साहब बस्ती में आग लगा दूंगा अगर किसी ने इसको हाथ नहीं लगाया तो। ये मेरी जान है। वेलकम बैक टू माई च्यानल टिस क्यापकट म हजुरलाई स्वागत छ। भिडियोको प्रिभ्यू त अलरेडी हेर्नु नै भयो होला। हजुरले पनि यस्तो खालको भिडियो सजिलैसँग बनाउन सक्नुहुन्छ र टिकटकमा धेरै ट्रेन्ड पनि रहेको छ। सजिलै यस्तो खालको भिडियो बनाउनको लागि चाहिँ क्यापकट चाहिँ इन्स्टल गरेको हुनुपर्छ। इन्स्टल गरिसकेपछि प्ले स्टोरमा पनि सजिलैसँग पाउन सक्नुहुन्छ। इन्स्टल गरिसकेपछि क्यापकटमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि आफ्नो बेस फोटोहरू राख्न सक्नुहुन्छ। 1 टोटल हामीले 4 सेलेक्ट गर्नुपर्छ। 1 देख्न सक्नुहुन्छ म ताकले नै छु। सो गरिसकेपछि एड अप्सनमा क्लिक गर्छ। सिलेक्ट गरिसकेपछि एड अप्सनमा क्लिक गरिसकेपछि अब हामीले चाहिँ अल फोटोलाई फर्मेट दिनुपर्ने हुन्छ। यसरी स्क्रोल गर्नुहोस् र फर्मेटमा क्लिक गर्नु र 60:9 लाई यसरी सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि अब फोटोमा क्लिक गर्नु होला। अब हामीले अल फोटोलाई रोटेट गर्नुपर्ने हुन्छ। यसरी सार्नु होला। एडिटमा क्लिक गर्नु र रोटेटमा क्लिक गर्नु होला। फेरि नेक्स्ट फोटोमा क्लिक गर्नु होला र यसो स्क्रोल गर्नु होला र एडिटमा क्लिक गरेर रोटेट गर्नु होला। फेरि नेक्स्ट फोटोमा पनि त्यसै गर्नु होला। सो गरिसकेपछि यो एन्डिङले चाहिँ सिलेक्ट गरेर डिलिट अप्सनमा क्लिक गरेर डिलिट गरिदिनु होला। गरिदिइसकेपछि अब हामीले यहाँ फोटोलाई चाहिँ ड्युरेसन दिनुपर्ने छ। त्योभन्दा अगाडि हजुरको फोटो फिट छ कि छैन त्यो हेर्नु होला। मेरो फिटै रहेको छ। फिट छैन भने फिट गर्नु होला। गरिसकेपछि अब हामीले फोटोलाई ड्युरेसन दिनुपर्ने हुन्छ। फर्स्ट फोटोलाई हामीले ड्युरेसन 2.7 दिनुपर्ने हुन्छ। फर्स्ट फोटोलाई सो दिइसकेपछि सेकेन्ड फोटोलाई चाहिँ हामीले ड्युरेसन 4.3 सेकेन्ड दिनुपर्ने हुन्छ। 4.3 सेकेन्ड। सो थर्ड फोटोलाई ड्युरेसन हामीले 1.5 सेकेन्ड दिनुपर्ने हुन्छ र लास्ट फोटोलाई हामीले ड्युरेसन 3.8 सेकेन्ड दिनुपर्ने हुन्छ। र अब हामीले एनिमेसन एड गर्नुपर्ने हुन्छ। फर्स्ट फोटोमा क्लिक गर्नु होला। एनिमेसनमा क्लिक गर्नु होला। कम्बोमा जानु होला। कम्बोमा गइसकेपछि अब हामीले फर्स्टमा यसरी स्क्रोल गर्नु होला र यहाँ बाइसेक्ट 2 भन्ने एनिमेसन खोज्नु होला। बाइसेक्ट 2 क्लिक गर्नु होला र राइट गर्नु होला। फेरि नेक्स्टमा नेक्स्ट फोटोमा क्लिक गर्नु र एनिमेसनमा क्लिक गर्नु होला र कम्बोमा जानु होला। फेरि हामीले पेन्डुलम 1 दिनुपर्ने हुन्छ। यसमा पनि नेक्स्ट फोटोमा सेकेन्ड नम्बर फोटोमा थर्डमा पनि पेन्डुलम 1 फोर्थमा पनि पेन्डुलम 1 गरिसकेपछि राइटमा क्लिक गर्नु होला। राइटमा क्लिक गरिसकेपछि अब हामीले इफेक्ट एड गर्नुपर्ने हुन्छ। फर्स्ट पोजिसनमा ठ्याक्कै स्टार्टेड पोजिसनमा आउनु होला। इफेक्टमा क्लिक गर्नु होला। भिडियो इफेक्टमा क्लिक गर्नु होला र यसरी सिधै मोडमा जानु होला। गइसकेपछि इमेजरको इफेक्ट गर्नु होला। हजुरको फोनमा मेरो यहाँ रहेको छ। मैले क्लिक गरेँ र राइट गर्नु होला। गरिसकेपछि यसरी पनि यसरी बक्समा सेट गर्नु होला। सेट गरिसकेपछि यसरी कपी गर्नु होला। फेरि यसलाई पनि बक्स अगाडि यसरी सेट गर्नु होला। फेरि यसलाई कपी अप्सनमा गरेर कपी गर्नु होला। फेरि यसलाई कपी नै गर्नु होला। फेरि यसलाई सेट गर्नु होला। गरिदिइसकेपछि अब हामीले ग्यालेरीमा एक्सपोर्ट गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ माथि एरोको अप्सन रहेको छ त्यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब फेरि हामीले एड गर्नुपर्ने हुन्छ। फेरि ब्याकग्राउन्ड म्युजिक फेरि हामीले दिनुपर्ने हुन्छ। ध्यान दिएर सुन्नु होला। मेरो च्यानलमा नयाँ हुन्छ मेरो च्यानल सब्सक्राइब पनि गर्न नभुल्नु होला ताकि यस्तो खालको इन्ट्रेस्टिङ भिडियो मिस नगर्ने गरी हजुर। गरिसकेपछि डनमा क्लिक गर्नु होला। डनमा क्लिक गरिसकेपछि न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। अघिको भिडियो कहाँ रहेको छ हजुर त्यो सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि डनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब हामीले यहाँ यसरी सार्नु होला। स्क्रोल गर्नु होला। फर्मेटमा क्लिक गर्नु होला र 9:60 को फर्मेट दिनु होला। दिइसकेपछि अब फोटोमा क्लिक गर्नु होला र यसरी सार्नु होला र एडिटमा क्लिक गर्नु होला। अब हामीले रोटेटमा 3 टाइम्स क्लिक गर्नुपर्ने हुन्छ। 2 3 यसरी क्लिक गर्नुपर्ने हुन्छ। गरिसकेपछि इन्डिङलाई चाहिँ सिलेक्ट गरेर डिलिट गरिदिनु होला। गरिसकेपछि अब ब्याकग्राउन्ड म्युजिक एड गर्नुपर्ने हुन्छ। एड अडियोमा क्लिक गर्नु होला। एक्सट्र्याक्टमा क्लिक गर्नु होला र ब्याकग्राउन्ड म्युजिकको लिङ्कहरूलाई लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु। यो भिडियो चाहिँ कम्प्लिट हेरेर डाउनलोड गर्न सक्नुहुन्छ। सो सिलेक्ट गर्नु होला र
इनपुट साउन्ड ओन्लीमा क्लिक गर्नु होला। यहाँ देखिन सक्नुहुन्छ। सो यहाँ देखिन सक्नुहुन्छ। हजुर टिकटकबाट डाउनलोड गर्नुभयो भने यो अनलाइन पार्ट हुन्छ, गर्नु भएन भने मेरो लिङ्कको डिस्क्रिप्सनबाट गर्नुभयो भने यो अनलाइन पार्ट हुँदैन। सो यसले गरेर मैले चाहिँ डिलिट गरेर सेट गरेर दिनेछु हजुरलाई। सो गरिसकेपछि माथि ग्यालेरीमा सेभ गर्नको लागि माथि एरोको अप्सन रहेछ त्यसमा क्लिक गर्नु होला। थ्याङ्क यू सो मच। नेक्स्ट भिडियोमा भेटौँला अब हामी।